नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, हामी यो च्यानल मार्फत तपाईँहरूकै लागि उपयोगी हुने विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू राख्दै आएका छौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका तपाईँ सम्पूर्ण साथीहरूको लागि उपयोगी हुने गरी हामीले विभिन्न सामग्रीहरू तयार गर्ने क्रममा आज हामीले विश्वको भूगोलबाट दोहोरिएका प्रश्नहरू जुन पछिल्लो समय धेरै पटक दोहोरिएका छन् र अत्यन्त महत्त्वपूर्ण पनि छन्, ती 100 वटा प्रश्नहरूको एउटा कलेक्सन लिएर यहाँहरूको बिचमा राख्दैछौँ र ती दोहोरिएका प्रश्नहरू पक्कै पनि महत्त्वपूर्ण नै हुने गर्छन् आगामी दिनका परीक्षाहरूमा पनि। त्यसैले एउटा कपी र कलम सँगै लिएर बस्नुहोला र तपाईँले यी मध्ये कुन कुन प्रश्नको उत्तर तपाईँलाई आउने रहेछ, कुन कुन प्रश्नको उत्तर आएन, नआउने प्रश्नको उत्तरलाई तपाईँ तुरुन्तै आउने बनाउन सक्नुहुनेछ भन्दै लागौँ आजको यो विषयवस्तुतर्फ। र यो विषयवस्तुमा लाग्नुभन्दा पहिले तपाईँ हाम्रो यो च्यानलको लागि नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन च्यानल भने कृपया सब्सक्राइब गर्नुहोला। र साथीहरू, यो सुरु गर्नुभन्दा पहिले तपाईँ कपी र कलम लिएर बस्नुहोला र यो भिडियो सुन्दै तपाईँले आफैलाई मूल्याङ्कन पनि गर्न सक्नुहुनेछ। मैले केही प्रश्नहरू सुरुवातमा प्रश्नहरू राख्नेछु र प्रश्न राखिसकेपछि त्यसको करिब 2-3 सेकेन्डपछि मात्रै तपाईँलाई आन्सर भन्नेछु र मैले आन्सर नभन्दै तपाईँले त्यो प्रश्नको उत्तर आफूलाई आउँछ आउँदैन एक एक गर्नुहोला र कतिवटा प्रश्नहरू तपाईँलाई आउने खालको रहेछ र कतिवटा प्रश्न तपाईँलाई आएन। कृपया कमेन्ट बक्समा त्यो कुराहरू लेख्नुहोला र तपाईँलाई नआएको प्रश्नको उत्तर तपाईँ तुरुन्तै टिपोट गरी त्यसलाई तपाईँ आउने बनाउन सक्नुहुनेछ भन्दै अब म यो विषयवस्तुतर्फ नै लाग्छु। र आज हामीले 100 वटा महत्त्वपूर्ण प्रश्नहरू लिएका छौँ र यो सेट फर्स्ट एउटा पहिलो सेटमा हामी 1 देखि 10 नम्बरसम्मका क्वेसन यहाँनिर सुरु गर्छौँ। पहिलो क्वेसन छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर हो इरेटोस्थेनिस। अर्को प्रश्न छ, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? यसको उत्तर हो एसिया। अर्को प्रश्न, युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? यसको उत्तर हो स्टेप्स। विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? कालीगण्डकी नदीले म्याग्दीको दाना भन्ने ठाउँमा बनाएको अन्धगल्छी। एसिया र युरोप महादेशलाई कुन पर्वतले छुट्याएको छ? युराल। विश्वको सबैभन्दा होचो भूभाग कुन हो? यसको उत्तर हो मृत सागर। विश्वको सबैभन्दा ठुलो ताल कुन हो? क्यास्पियन ताल। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो? लाल सागर। एसिया महादेशलाई अर्को के नामले चिनिन्छ? विषमताको महादेश। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका, जुन नेपालमा पर्छ। हामीले पहिलो सेटका क्वेसनहरू सकेका छौँ। 1 देखि 10 नम्बरसम्मका प्रश्नहरू थिए। अब दोस्रो सेटतर्फ लागौँ। क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश कुन हो? अफ्रिका। अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अफ्रिकाको सहारा मरुभूमि। अर्को प्रश्न छ, अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो? यसको उत्तर हो किलिमान्जारो। त्यस्तै अर्को प्रश्न, अफ्रिका महादेशलाई अर्को के नामले समेत चिनिन्छ? यसको उत्तर हो कालो वा अँध्यारो महादेश। कुन महादेशलाई भूमध्य रेखाले झण्डै बीचबाट काटेको छ? अफ्रिका। अफ्रिका महादेशको सबैभन्दा ठुलो पर्वत कुन हो? एटलास। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका।
उत्तर अमेरिका कसले र कहिले पत्ता लगाएका हुन्? क्रिस्टोफर कोलम्बस सन् 1492 मा। उत्तर अमेरिकालाई अर्को के नामले समेत चिनिन्छ? नयाँ संसार। साथीहरू, हामीले दोस्रो सेटका क्वेसनहरू पनि यहाँनिर सकेका छौँ। 20वटा क्वेसन अहिलेसम्म हामीले यहाँनिर सक्यौँ। अब तेस्रो सेटतर्फ लागौँ। उत्तर अमेरिकाको सबैभन्दा अग्लो पर्वत कुन हो? मेकिनले। विश्वको सबैभन्दा ताजा पानीको ताल कुन हो? विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? सुपेरियर। उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? प्रेयरी। पश्चिमी गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिका। क्षेत्रफलका हिसाबले विश्वको चौथो ठुलो महादेश कुन हो? दक्षिण अमेरिका। विश्वको सबैभन्दा अग्लो झरना कुन हो? एन्जेल, जुन भेनेजुएलामा पर्छ। दक्षिण अमेरिकामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पेम्पास। विश्वको सबैभन्दा ठुलो नदी कुन हो? अमेजन। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कुन नहरले जोडेको छ? पानामा नहर। दक्षिण अमेरिकाका दुई भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? बोलिभिया र पाराग्वे। साथीहरू, हामीले तेस्रो सेटको क्वेसनहरू पनि सकेका छौँ। अब लागौँ चौथो सेटतर्फ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? एन्डिज। क्षेत्रफलका हिसाबले विश्वको पाँचौं ठुलो महादेश कुन हो? अन्टार्क्टिका। अन्टार्क्टिकामा विश्वको कति प्रतिशत हिउँ रहेको छ? 90%। हिउँदमा क्षेत्रफल दोब्बर हुने महादेश कुन हो? अन्टार्क्टिका। अन्टार्क्टिका महादेशलाई अर्को के नामले चिनिन्छ? हिम चादर। अन्टार्क्टिका महादेशको चारैतिरबाट कुन महासागरले घेरिएको छ? कुमेरू महासागर। सबैभन्दा पछि पत्ता लगाइएको र मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? अन्टार्क्टिका। विश्वको 6औं ठुलो महादेश कुन हो? युरोप। युरोपलाई कुन उपनामले चिनिन्छ? प्रायद्वीपहरूको पनि प्रायद्वीप। युरोप महादेशको सबैभन्दा अग्लो भूभाग कुन हो? माउन्ट एल्बुर्ज। साथीहरू, अब पाँचौं सेटतर्फका क्वेसनहरू हेरौँ। रोटीको बास्केट भनी चिनिने युरोपेली मुलुक कुन हो? युक्रेन। विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई के भनिन्छ? डाउन्स। अस्ट्रेलिया महादेशलाई अर्को के नामले चिनिन्छ? टापु महादेश तथा कंगारुको महादेश पनि भनिन्छ। अस्ट्रेलियाको सबैभन्दा ठुलो भूभाग, अग्लो भूभाग कुन हो? माउन्ट कोस्कियुस्को। अस्ट्रेलियाको ठुलो मरुभूमि कुन हो? ग्रेट भिक्टोरिया।
दक्षिणको ब्रिटेन भनेर कुन देशलाई चिनिन्छ? न्युजिल्यान्ड। विश्वमा सबैभन्दा बढी ऊन उत्पादन कहाँ हुन्छ? अस्ट्रेलिया। क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो देश कुन हो? भ्याटिकन सिटी। मध्यरातमा सूर्य देखिने देश कुन हो? नर्वे। साथीहरू, यो सँगै हामीले 5औं सेटका क्वेसनहरू पनि सकेका छौँ। अब 6औं सेटका क्वेसनहरू हेर्नतर्फ लागौँ। विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? प्रशान्त। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो र गहिराई कति छ? मारियाना ट्रेन्च 11,776 मिटर। प्रशान्त महासागरको आकार कस्तो छ? त्रिभुज। दोस्रो ठुलो तथा तेस्रो गहिरो महासागर कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो? प्युर्टो रिको द्वीप। आन्ध्र महासागरको आकार कस्तो छ? अंग्रेजी यस आकारको। आन्ध्र महासागरलाई अर्को के नामले चिनिन्छ? वाणिज्य महासागर। रहस्यमय समुद्री क्षेत्र बर्मुडा त्रिकोण कहाँ पर्छ? आन्ध्र महासागर। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो तथा दोस्रो गहिरो महासागर कुन हो? हिन्द महासागर। हिन्द महासागरलाई अर्को के नामले चिनिन्छ? मनसुनी महासागर तथा तेलको महासागर पनि भनिन्छ। अब यो सँगै हामी 7औं सेटका क्वेसनहरू सुरु गर्छौं। हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो? जाभा ट्रेन्च। क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर कुन हो? कुमेरु। कुमेरु महासागर कुन आकारको र कुन महादेशको वरिपरि फैलिएको छ? वृत्ताकार अन्टार्कटिका महादेश। कुमेरु महासागरलाई अर्को के नामले चिनिन्छ? दक्षिणी ध्रुवीय महासागर। सबैभन्दा सानो महासागर कुन हो? सुमेरु महासागर। सुमेरु महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? मोली द्वीप। समुद्रको गहिराई नाप्न प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ? फेदोमिटर। विश्वको पहिलो, दोस्रो र तेस्रो ठुलो सागर कुन कुन हुन्? साउथ चाइना सी, क्यारिबियन सागर र भूमध्य सागर। पृथ्वीको दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? रोल्ड एमन्डसेन। त्यसैगरी उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? रबर्ट पेरी। अब हामी अर्को सेटका क्वेसन हेर्छौं। सेट 8औं सेट हो यो। अक्षांश रेखाहरू कतिवटा र कस्तो आकारका हुन्छन्? 180 वटा पूर्ण वृत्ताकार। 66.5 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त भनिन्छ भने 66.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? कुमेरु वृत्त। हरेक 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ? 4 मिनेट। ग्रीनविच मिन टाइम भन्दा नेपालको समय कति चलाक छ? 5 घण्टा 45 मिनेट।
नेपालको समय कुन स्थानलाई आधार मानि निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। यो 2042 वैशाख 1बाट लागू भएको हो। विश्वकै सबैभन्दा लामो पर्वतमाला एन्डिज कुन देशदेखि कुन देशसम्म फैलिएको छ? कोलम्बियादेखि चिलीसम्म। एडम्स पिक नामक पहाड कहाँ रहेको छ? श्रीलङ्का। रकी पर्वतमाला कहाँ पर्छ? उत्तर अमेरिका। भूकम्पको कम्पन उत्पन्न हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर। भूकम्प कुन स्केलमा नापिन्छ? रेक्टर स्केल। अब हामी सेट 9 सेटतर्फका क्वेसनहरू हेर्नतर्फ लाग्छौँ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? मौना लोआ। नेपालमा ज्वालामुखीको चिन्ह कुन ठाउँमा पाइएको छ? दैलेखको दुल्लु। विश्वको सबैभन्दा लामो नदी नाइलको लम्बाइ कति छ? 6690 किलोमिटर। विश्वको सबैभन्दा ठुलो ताल कुन हो? क्यास्पियन ताल। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। साथीहरू, हामी विभिन्न दोहोरिएका प्रश्नहरू जुन विश्वको भूगोलबाट धेरैजसो परीक्षाहरूमा आइरहेका हुन्छन्, यस्ता प्रश्नहरू हेरिरहेका छौँ। त्यस्तै अब प्रश्न जोड्नतर्फ नै लागौँ। नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। संसारमा सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो? वाङ हो, जुन चीनमा पर्छ। र संसारमा सबैभन्दा बढी कफी उत्पादन हुने देश कुन हो? ब्राजिल। भूमध्य सागरलाई काट्ने एकमात्र नदी कुन हो? र यसको उत्तर हो कङ्गो। यसरी हामी 9औं सेटका प्रश्नहरूको उत्तर पनि हामी राखिसकेका छौँ। अब अन्तिम सेट छ हामीसँग 10औं सेट, जहाँ 91 देखि 100 नम्बरसम्मका क्वेसनहरू हामी राख्दैछौँ। जर्मन र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? हिन्डेनबर्ग लाइन। लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? आइसल्यान्ड। विश्वको सबैभन्दा ठुलो नहर कुन हो? सोएज नहर। कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? युनान अर्थात् ग्रिस। पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? सिङ्गापुर। विश्वको सबैभन्दा लामो देश कुन हो? चिली। चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? भुटान। युरोपको कुन नदी 7 राष्ट्र भएर बग्छ? डेन्युब नदी। 1 डिग्री देशान्तर बराबर कति मिनेट समय फरक पर्छ? 4 मिनेट। र अन्तिम प्रश्न छ, विश्वको सबैभन्दा ठुलो पंक्षी अस्ट्रिच हो भने सानो पंक्षी कुन हो? हमिङबर्ड। साथीहरू, यसरी हामी विश्वको भूगोलबाट बारम्बार सोधिरहने र दोहोरिरहेका प्रश्नहरूलाई
यहाँहरूको बिचमा राखेका थियौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने पक्कै पनि लाइक गर्न सक्नुहुनेछ। यी 100 प्रश्नमध्ये कतिवटा प्रश्न तपाईँलाई आउने खालका प्रश्न थिए त्यो तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र कुन प्रश्नको उत्तर आएन फेरि तपाईँले यो दोहोऱ्याएर हेरेर नआएको प्रश्नलाई तपाईँ आउने बनाउन सक्नुहुनेछ, किनकि धेरै दोहोरिएका प्रश्नहरू फेरि पनि दोहोरिने चान्सेस बढी नै हुन्छ। यो हामीले पछिल्लो समय विभिन्न तहका विभिन्न परीक्षाहरूमा सोधिएका विश्वको भूगोलबाट सोधिएका प्रश्नहरूको कलेक्सन गरेर यहाँहरूको बिचमा राखेका थियौँ। आशा छ पक्कै पनि तपाईँलाई यो भिडियो मन पर्यो होला। यस्तै अन्य अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल सिलेक्ट गर्नुभयो भने हामीले अपलोड गर्ने हरेक भिडियोहरू अब तपाईँमा सहजै आउनेछ र त्यो नोटिफिकेसन आइसकेपछि तपाईँले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै फेरि अर्को भिडियोको साथमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि हामी बिदा माग्छौँ। नमस्कार।